हेलो साथीहरू सबैजनालाई नमस्ते छ र वेलकम छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। साथीहरू हेर्न सक्नुहुनेछ यस्तो ठुल्ठुलो छ नि चिकन आमामामामा र खुवाइको त कुरै नगरौँ, यस्तो बढिया यस्तो झक्कास छ साथी हो। तपाईँहरूलाई लाग्छ कि लाग्दैन यो चिकन चाहिँ उसले खत्तम गर्छ कि गर्दैन, हेरौँ है त लास्टसम्म। ओहो यस्तो बिग बिग चिकन पनि यस्तो मजाले बनाएको छ नि र खुवाइ पनि यस्तो बढिया साथी हो। हेर्नुहोस् त सबैजना, माइ गड यतिको आँट चाहिँ हुनुपर्छ है, दुइटा यति बिग बिग चिकन खानको लागि सबैजनाको। आमामामा लु हेर्नुहोस् न, काँक्रा पनि यस्तो मजाले डिजाइनले काटेको छ नि। ओहो मजा है साथीहरू। खानासँग बढिया आउँदैछ है।